पल्ला आयो भूकम्पको अपडेट कहाँ कहाँ के भयो यसबारे पुरा जानकारी। काठमाडौँमा भूकम्प गएपछि मच्चियो निकै ठुलो रडाको। शनिबार बिहानको भूकम्प गोर्खा भूकम्पकै पराकम्प भएको खुलासा। अस्ट्रेलिया भ्रमणबाट प्रधान सेनापति स्वदेश फिर्ता। देउबाको गन्तव्य आर्जु म्याडम प्रचण्डको सुपुत्री। माधव कुमार नेपाल अलपत्र भएको केपी शर्मा ओलीको भनाइ। गठबन्धनको चुनावी रणनीति शीर्ष नेतालाई जिताउन पुस अप शक्तिको आधारमा भागबण्डा। प्रचण्ड र माधव कुमार नेपाल कम्युनिष्टको नाममा गद्दार भएको नेकपा एमालेका यी नेताको भनाइ। एमाले हार्नु भनेको देशले हार्नु भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ। निर्वाचनका लागि फोकस भएर लाग्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। काङ्ग्रेसको प्रस्तावले वामपन्थीलाई झड्का। राष्ट्रपतिदेखि नै सिट बाँडफाँड गर्ने तीव्र तयारी। माओवादी केन्द्रको कार्यवाहक अध्यक्षको जिम्मेवारी नेता नारायण काजी श्रेष्ठलाई। काठमाडौँमा एका बिहानै निकै ठुलो भूकम्प भयो भागाभाग, निकै ठुलो क्षति भएको आकलन। काठमाडौँमा शनिबार बिहानै भूकम्पको निकै ठुलो ढक्का भएपछि मानिसहरूको रुवावासी र भागाभाग। बेलकोटगढी केन्द्रबिन्दु भएर झिसमिसिमै भूकम्प गएपछि काठमाडौँ सहितका धेरै जिल्लाहरूमा निकै ठुलो धक्का। कहाँ कति क्षति भयो त यसबारे पुरा जानकारी। भूकम्प बाढी र पहिरोले नेपालमा निकै ठुलो बिटण्ड मचाउँदै सिन्धुपाल्चोकमा भारी वर्षा पहिरोका कारण अरणीको राजमार्ग अवरुद्ध, ग्रामीण सडक पनि सञ्चालन हुन सकेनन्। कहाँ के क्षति भयो त यसबारे पुरा जानकारी। डाक्टर बाबुराम भट्टराईको नयाँ पार्टीको बैठक बस्दै एमाले र काङ्ग्रेस बाहेकका पार्टी पुच्छर हुन्। गठबन्धनको गाँठागुठी मात्र छ लालबाबु पण्डितको भनाइ। गठबन्धनमा सिट बाँडफाँड गर्न कार्यदल गठन। र भूकम्प बाढी पहिरो र भ्रष्टाचारले नेपालका जनताहरूलाई धुरु धुरु रुवाउँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला एउटा तपाईँहरूलाई सानो जानकारी दिन चाहे, यदि यो जिउँदो समाज हुन्थ्यो भने एउटा व्यक्ति 5-10 पटकसम्म प्रधानमन्त्री हुने अनि त्यही व्यक्ति असफल हुने, फेरि तिनै व्यक्ति तिनै चोर नेताहरूलाई फेरि प्रधानमन्त्री बनाउने, हामीलाई लाज शरम छैन भनेर एकपटक आफै आफैलाई प्रश्न सोध्नुहोस् त दर्शक महानुभावहरू। तपाईँहरूले हातमा छातीमा हात राखेर रा, अब युवालाई देशको बागडोर सम्हाल्न दिनै पर्छ, हाम्रो लागि नभए हाम्रो सन्ततिको लागि, बाँकी आफै बुझ्नुहोला, जय देश भनेर एकफेर छातीमा हात राखेर तपाईँहरूले सोच्न अवश्य पनि जरुरी रहेको छ। दर्शकबिन, यसैबीच यता शनिबार बिहानै गएको भूकम्प गोर्खा भूकम्पकै पराकम्प भएको जानकारी प्राप्त भएको छ। नुवाकोटको बेलकटगढी केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज बिहान 5:26 जाँदा नुवाकोट जिल्लाको बेलकट र गढी आसपास केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केलको भूकम्प गएको बताइएको छ। उक्त भूकम्प गोर्खा भूकम्पको पराकम्प भएको सो केन्द्रका भूकम्पविद डाक्टर मुकुन्द भट्टराईले जानकारी दिएका छन्। उक्त भूकम्पको धक्का नुवाकोट, रसुवा, धनगढी र काठमाडौँ उपत्यकाभित्र महसुस गरिएको थियो। भूकम्पका कारण काठमाडौँ उपत्यकाभित्र मानिस घर बाहिर निस्केका थिए। यसअघि साउन 15 गते पनि खोटाङको सकिला गाउँपालिका केन्द्रबिन्दु भएर 6 रेक्टर स्केलको भूकम्प गएको जानकारी प्राप्त भएको छ। नेपालमा भूकम्प बाढी पहिरो र भ्रष्टाचारले नेपाली जनताहरूलाई निकै डरलाग्दो रूप दिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा अस्ट्रेलिया भ्रमण पुरा गरी स्वदेश फर्किएका छन्। अस्ट्रेलियाको सिडनीमा भएको रक्षा प्रमुखहरूको वार्षिक सम्मेलनमा सहभागी भएर
प्रभुराम शर्मा शनिबार स्वदेश फर्किएका हुन्। विवादित भनेको अस्ट्रेलिया भ्रमण सकेर स्वदेश फर्किएका प्रधान सेनापतिमाथि कतिपयले प्रश्न उठाएका छन्। उक्त सम्मेलनमा सहभागी हुन शर्मा गत शनिबार साउन 7 गते अस्ट्रेलिया प्रस्थान गरेका थिए। प्रधान सेनापति स्तरमा अस्ट्रेलियाको रक्षा बलको संयोजकत्वमा अमेरिकी सेनाको इन्डो प्यासिफिक कमान्डोले आयोजना गरेको रक्षा प्रमुखहरूको सम्मेलनमा सहभागी भएका हुन्। उक्त सम्मेलनमा सहभागिताका लागि मन्त्री परिषदको असार 31 गतेको बैठकले प्रधान सेनापतिको भ्रमण स्वीकृत गरेको थियो। सम्मेलनमा एसिया प्रान्त क्षेत्रका राष्ट्र सेना प्रमुखहरूको वर्तमान अन्तर्राष्ट्रिय सुरक्षा र सहयोगका बारेमा छलफल भएको नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। यसैबीच उक्त सम्मेलन साउन 9 गतेदेखि 11 गतेसम्म चलेको थियो। सम्मेलन सकिएपछि पनि प्रधान सेनापति शर्माले भने घर विदा स्वीकृत गराएर साउन 20 गतेसम्म त्यहाँ रहेका थिए। सम्मेलनका क्रममा शर्मा अन्तर्राष्ट्रिय सुरक्षा वातावरण प्राविधि जलवायु परिवर्तन लगायतका विषयहरूमा छलफल भएको र अन्तर्क्रियामा सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कम्युनिष्टका नाममा गद्दार रहेको नेकपा एमालेका सचिव रघुवीर महासेठले आरोप लगाएका छन्। शुक्रबार जनकपुरधाममा लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ धनुषाको प्रथम जिल्ला सम्मेलनमा बोल्दै पूर्व मन्त्री समेत रहेका सचिव महासेठले देशमा नेकपा एमाले मात्र कम्युनिष्ट पार्टी रहेको भन्दै प्रचण्ड र माधव कुमार नेपाललाई गद्दार संज्ञा दिएका छन्। उनले प्रचण्ड र माधव कुमार नेपाललाई चिनी व्यापारीको संज्ञा दिँदै भने उनीहरू राजनीतिक पार्टी साना, चिनी व्यापारी ठुला हुन्, एमालेको अगाडि तिनीहरूको कुनै हैसियत छैन, तर अब कम्युनिष्टको नाममा गरिरहेको व्यवसाय बढी दिनसम्म नचल्ने, आउँदो दिनहरूमा जनताले तह लगाएर हैसियत देखाइदिने उनले बताएका छन्। सचिव महासेठले काङ्ग्रेसको पुच्छर भनेर कम्युनिष्टको खोल ओढे पनि उनीहरू गत स्थानीय तहको निर्वाचनमा एमालेको प्रतिस्पर्धामा आउन नसकेको दावी समेत गरेका छन्। उनले भने अब आउँदो मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि तथा प्रदेश सभा सदस्यको निर्वाचनमा पनि प्रचण्ड र नेपाल त के पुरै गठबन्धनलाई एमाले मात दिएर एमाले एक नम्बरको पार्टी भन्ने उनले बताएका छन्। उनले नेपालमा मातृ चुनावको माध्यमले कम्युनिष्टले 2/3 सिट जितेर मुलुकमा सरकार बनाउन सफल हुने एमाले पार्टी मात्र रहेको दावी गर्दै भने आउँदो चुनावमा पनि एमाले 2/3 सङ्घ मात्र होइन प्रदेशमा पनि सरकार बनाउने उनले घोषणा र ठोकुवा समेत गरेका छन्। दर्शकबिन यसैबीच यता सरकारले आम निर्वाचनको मिति घोषणा गरेसँगै 70 दल गठबन्धन चुनावी तालमेलको तयारीमा जुटेको र काङ्ग्रेसले 100 सिट आफूले राखेर 65 सिटमा गठबन्धन गर्ने जनाएपछि वामपन्थी पार्टीहरू निकै आक्रोशित र अलमलमा परेका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले आगामी मङ्सिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन घोषणा गरेसँगै 70 दलमा चुनावी सिट बाँडफाँड गर्ने क्रममा काङ्ग्रेसले सो प्रस्ताव गरेपछि सत्तामा रहेका वामपन्थी दलहरू अलमलमा परेका हुन्। यसैबीच स्थानीय तहको निर्वाचनमा माओवादीसँग गठबन्धन गरेको स्थानमा काङ्ग्रेसले हार ब्याउनु परेको तथ्यलाई ध्यान दिँदै काङ्ग्रेसले 1 सिट आफूलाई आफूसँग राखेर बाँकी रहेको 65 सिटमा मात्रै गठबन्धन गर्ने प्रस्ताव गरेको थियो। तर यसैबीच माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यस पार्टीका अध्यक्ष माधव कुमार नेपालले त्यसमा असहमति जनाएका थिए। उनीहरूले असहमति जनाए पनि यसपटक काङ्ग्रेस धेरै नगल्ने बताइएको छ। चुनावको मिति घोषणापछि 70 दल गठबन्धनको ध्यान तान्न तालमेलमा मोडालिटीतिर केन्द्रित बनेको छ। बुधबार साँझ प्रधानमन्त्रीको सरकार निवास बालुवाटारमा बसेको 5 दलीय गठबन्धनको बैठकमा तालमेलको मोडालिटीबारे औपचारिक रूपमा बहस प्रवेश भएको छ। 5 दलले 2074 सालमा जितेको सेट स्थानीय तहको मतपरिणाम उम्मेद्वारको व्यक्ति र व्यक्ति साङ्गठनिक शक्तिलाई आधार बनाएर तालमेलको मोडालिटी बनाउने नेताहरूले बताएका छन्। दर्शकबिन यसैबीच काङ्ग्रेसको प्रस्तावले वामपन्थीहरूलाई झट्का लागेको छ भने राष्ट्रपतिदेखि नै सिट बाँडफाँड गर्ने काङ्ग्रेसले तीव्र तयारी गरेको बुझिएको छ।
दर्शकबिन नेपालमा बाढी पहिरो र भूकम्पले गर्दा बिटण्ड मच्चाउन थालेको छ। यसैबीच काठमाडौँमा आज निकै ठुलो भूकम्प जाँदा काठमाडौँको स्थिति तनावग्रस्त बनेको छ। काठमाडौँमा शनिबार बिहान भूकम्पको ठुलो धक्का महसुस भएको हो। बिहान करिब 5:26 जाँदा भूकम्पको धक्का महसुस भएपछि बिहानै नेपाली जनताहरूको होस चेत उडेको छ। भूकम्पबारे थप विवरण आउन बाँकी छ। गत साउन 15 खोटाङ केन्द्रबिन्दु भएर 6 रेक्टर स्केलको भूकम्प गएको थियो। रातभर साउने झरी झै भूकम्पको धक्काले मस्त निन्द्रमा रहेका काठमाडौँवासीलाई बिउझाएको थियो। अन्य स्थानमा पनि भुइँचालोको धक्का महसुस गरिएको सर्वसाधारणहरूले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। काठमाडौँमा भूकम्प गएपछि नेपाली जनताहरूको होस हवास उड्दै भागाभाग भएको छ। आज बिहान 5:26 जाँदा नुवाकोटको बेलकोट गरी केन्द्रबिन्दु भएर 5 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। जना केन्द्रका अनुसार यो 2072 सालकै भूकम्पको प्रकम्पको रूपमा रहेको बताइएको छ। काठमाडौँ उपत्यका सहित आसपासका जिल्लामा पनि भूकम्पको धक्का महसुस गरेपछि बर्खाको समयमा नेपाली जनताहरू निकै आत्तिएका हुन्। अहिलेसम्म क्षतिबारे कुनै जानकारी नआएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जानकारी दिएको छ। यसअघि आइतबार बिहान 8:13 खोटाङको सकेला गाउँपालिकालाई केन्द्रबिन्दु भएर 6.0 माथिको भूकम्प गएपछि निकै ठुलो क्षति भएको थियो। त्यसको पनि काठमाडौँ लगायत आसपासका जिल्लामा धक्का महसुस गरिएको अवस्थामा पछिल्लो समय नेपालमा भूकम्प र बाढी पीडितले नेपाली जनताहरू निकै दुःखमा परेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकले दैनिक जीवनमा भोगिरहेका समस्यालाई आफ्नो पार्टीले मुख्य एजेन्डा बनाएको बताएका छन्। दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आयोजित भेलालाई शुक्रबार सम्बोधन गर्दै रवि लामिछानेले जनताका मुद्दाहरू बोकेर छिट्टै सिंहदरबारको यात्रा तय गर्ने बताएका छन्। उनले नागरिकका समस्या ठुला दलहरूको मुद्दा बन्न नसकेको बताउँदै जनता आफ्नो मालिक भएको र उनीहरूसँग जोडिएका समस्याहरू नै आफ्नो पार्टीको मूल मुद्दा भएको स्पष्ट पारेका छन्। उनले आफ्ना एजेन्डा अरू पार्टीका घोषणा पत्र जस्तो नभएको र आफूहरू यसबाट विचलित नहुने बताएका छन्। उनले भने हेर्नुहोला, सुन्नुहोला, रेकर्ड गर्नुहोला, हामीले छिट्टै जनताको मुद्दाहरूमा टेकेर सिंहदरबारको यात्रा तय गर्ने बताएका छन्। अहिलेका दलहरूले देशमा भ्रष्टाचार भराउने र जनतालाई मुलुकभित्रै बस्नै नसकिने स्थिति सृजना गरेकाले त्यसको विकल्पमा आफ्नो पार्टी खडा भएको रवि लामिछानेले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता चीन र अमेरिकाबीच ताइवान मामिलालाई लिएर तनाव उत्पन्न भइरहेको अवस्थामा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का साउन 24 चीन भ्रमण जाने भएका छन्। चिनिया समकक्षीको निमन्त्रणमा खड्का 3 दिन चीन भ्रमण जाने र त्यहाँ उच्च राजनीतिक भेटघाट गर्ने जानकारी प्राप्त भएको छ। चीन र नेपालका परराष्ट्र मन्त्री बीच साउन 25 दुई देशको सम्बन्धका विषयमा भेटवार्ता हुनेछ। मन्त्री खड्काको भ्रमणका बारेमा एजेन्डा तयार भइ नसकेको भन्दै प्रवक्ता लम्सालले भ्रमणका क्रममा नेपाल र चीन सम्बन्धका यथावत पक्षका विषयमा स्वाभाविक रूपमा छलफल हुने जानकारी दिएको छन्। भ्रमणका अन्य विषयका बारेमा भने सबै मन्त्रालयसँग छलफल गरिएपछि मात्र एजेन्डाका विषयमा छलफल हुन्छ। नेपाल र चीनसँग जोडिएका विषयको स्वाभाविक रूपमा छलफल हुने परराष्ट्र मन्त्रालयले बताएको छ। भ्रमणका एजेन्डा तत्कालै सार्वजनिक गर्दा परिपक्व नहुने तर्क गरेकी प्रवक्ता सेवा लम्सालले परराष्ट्रले मन्त्री खड्कालाई गत मार्चमै चीन भ्रमणको निम्ति आइसकेको बताएकी छिन्। यद्यपि चीन र अमेरिकाबीच ताइवान मामिलालाई लिएर तनाव उत्पन्न भइरहेको बेलामा हुन लागेको मन्त्री खड्काको भ्रमणलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ। यता नेपालमा बिहिबार मात्र संसदीय निर्वाचनको मिति घोषणा समेत भएको जानकारी प्राप्त भएको